सबैभन्दा बढी कोचहरूमध्येकै हाइएस्ट पेड तपाईँ हुनुहुन्छ अरे भन्ने सूचना आएको छ। यो यसलाई प्रश्नाइदिनु होला र मिल्छ भने कति लिनुभएको त्यो पनि भनिदिनु होला। दुईजना कोच परिवर्तन हुनुभएको छ, त्यो किनभने त्यो क्षेत्रका प्रतिभाहरूलाई न्याय गर्ने कोच को हुनुहुन्छ? मभन्दा अग्रज सिनियर आर्टिस्टहरू सँगै कुर्सीमा बसेर उहाँहरूसँग कम्पिट गर्ने ठाउँमा छु म अलरेडी। म कसैको ठाउँमा रिप्लेस हुन पनि चाहन्न र त्यो मेरो चाहना पनि होइन र म आफैमा म राजेश पावराय हो। कति करोड लगानीमा निर्माण सम्पन्न हुने कार्यक्रम हो? सायद मलाई बढी नै दिनुभएको होला। भिजा आइहाल्यो भने पनि म जानेवाला नै छुइनँ। सहरको मान्छेलाई जसको बढी एक्सेस छ उहाँले मात्रै चान्स पाउनु भन्ने टिम क्रस गर्दै 4 मा आइपुगेका छौँ। हरेक पटक नयाँ के दिउँ भन्ने चाहना त हुन्छ नि, तर अघि प्रोमो पनि हेर्नु भएको होला। जहिले पनि भोइसमा आउँदाखेरि चाहिँ सहरको मान्छेलाई जसको बढी एक्सेस छ उहाँले मात्रै चान्स पाउनु भन्नेलाई मध्यनजर गर्दै यो पटक चाहिँ अलिकति सुदूरतर्फ अलि रिमोट एरिया जहाँ चाहिँ कहिले पनि केही पनि पुगेको थिएन त्यो एरियाकोलाई बढी प्रायोरिटीमा राखेका छौँ। र त्यो सँगसँगै हाम्रो सो यस्तो सो हो जहाँ चाहिँ जजहरू हुनुहुन्न, कोच हुनुहुन्छ। कोचले चाहिँ अब अहिले तपाईँले थाहा पनि पाइहाल्नुभयो हाम्रो दुईजना कोच परिवर्तन हुनुभएको छ। त्यो किनभने अब दुईजना नयाँ कोचले नयाँ आवाजलाई लिन खोज्नुहुन्छ कि भन्ने एउटा आशा हो हाम्रो। हरेक पटक हरेक कोचले यो चाहिँ कस्तो सो भने जहाँ जजमेन्ट गरिँदैन, आवाजलाई लिइन्छ र कोचले कोचिङ गर्नुहुन्छ। सो नयाँ कोच राख्ने बित्तिकै यो दुईवटा नयाँ कोचकोले चुज गर्ने नयाँ आवाज फरक हुन्छ, जसले गर्दा चाहिँ हाम्रो नयाँ कन्टेस्टेन्टले चान्स पाउनुहुन्छ कि भन्ने एउटा आशा र त्यही आशालाई अझै उजागर गर्नको लागि चाहिँ हामी अलि रिमोट एरियामा गयौँ, जहाँ चाहिँ कहिले पनि त्यो कन्टेस्टेन्टहरूले चाहिँ काठमाडौँ देख्नु पनि भएको थिएन। अघि सुन्नु पनि भएको होला, एकजना भन्दैनुहुन्थ्यो 4 दिन लाग्छ काठमाडौँ पुग्नको लागि, एकजना भन्दैनुहुन्थ्यो काठमाडौँ भनेको हामीलाई विदेश जस्तै हो। त्यो ठाउँमा पुगेर आवाज कलेक्सन गरेका छौँ। अब त्यो आवाजलाई नै उहाँहरूले लिनुहुन्छ या फेरि घुमी फेरि सहरीय आवाज जुन चाहिँ सहरमा हुर्के बढेको आवाज छ त्यसलाई लिनुहुन्छ र सो कस्तो आइपुग्छ भन्ने कुरा चाहिँ अब मलाई पनि त्यो एउटा डर छ नै। तर अहिलेको लागि हजुरहरूलाई हामीले दिन खोजेको कुरा चाहिँ यही कुराहरू नै हस्। धन्यवाद। Thank you very much, Mr. नमस्ते। फर्स्ट अफ अल त अब सम्पूर्ण मेरो एकदमै नमस्कार। डेफिनेटली अब आई वुड फिल लाइक अहिले एकदमै ओभरवेल्मिङ फिलिङ सबै कुरा एकैचोटि भइरहेको छ। नर्भसनेस पनि छ अनि थोरै एक्सपिरियन्स भएको भएर चाहिँ अलिकति ढुक्क छ, तर च्यालेन्ज पनि त्यत्तिकै फिल भइरहेछ त। एकदम एक्साइटिङ हुनेवाला छ। एक्साइटमेन्ट झनै धेरै छ। Thank you very much. हामी सबैजना super excited छौँ। Rajesh sir, how does it feel? सर्वप्रथम त पत्रकार मित्रहरू थ्याङ्क यू, पहिले पनि थ्याङ्क यू भन्ने बाँकी थियो। थ्याङ्क यू द बस टिम कि मलाई रोज्नुभयो, हामीलाई रोज्नुभयो। खुसी छ मेरो टाइममा पनि मिलेको छ हरेक चिज। मेरो फेरि काम, मेरो पेसा, मेरो पुजारी नयाँ प्रतिभाहरूले अवसर पाउँ भन्ने नै हो। जसरी मैले सङ्घर्ष गरेका थिएँ र जसले राम्रा आर्टिस्टहरूले सङ्घर्ष गर्नुभएको छ र राम्रा भइकन पनि ती प्लेटफर्म पाइरहनु भएको थिएन, त्यो प्लेटफर्म होस् र त्यस्तो प्रतिभाहरू हामीले निकाल्न सक्यौँ भने त्यो नै सबभन्दा ठुलो मेरो चाहिँ उद्देश्य रहनेछ। त्यसमा रिमोटको पनि हुनसक्छ, सहरको पनि हुनसक्छ। डाक्टर साहबले त भनिहाल्नु रिमोटको भयो भने राम्रो हुनुहुन्छ। मलाई चाहिँ ज्यादातर अझै राम्रा प्रतिभा भने त्यो चाहिँ हाम्रो खोज र हाम्रो उद्देश्यमा मेल खान्छ जस्तो लाग्छ। राम्रो हुनुपर्छ कि र एक किसिमले नेपाली माटोको सुगन्धको स्वरहरू आउनुपर्छ। त्यो एक किसिमको पहिचान पनि हो। त्यो कारणले हामी नेपालीहरू हो, त्यो कारणले फ्रेन्चाइज नेपाली सिजन खो भएको, त्यो कारणले सङ्गीत नेपाली माटोको र नेपाली माटोको मात्र नभए अन्तर्राष्ट्रिय जगतको स्वरहरूसँग सङ्गीतहरूसँग प्रतिस्पर्धा गर्न सक्ने खालको सङ्गीत उत्पादक चाहिँ मेरो तर्फबाट खोज्ने छु। यो मेरो प्रण हुनेछ। हामी एकदम एक्साइटेड छौँ। र राजेश दाईलाई प्रश्न गर्न चाहन्छु म। धेरैचोटि सिजन 1देखि नै दाईको चर्चा भइरहेको हो। दाई जोडिँदाखेरि सिजन 4 हामीले 3वटा भइसकेपछि बल्ल 4मा आइज मात्र देख्न पायौँ। प्राप्त गोप्य स्रोतका अनुसार चाहिँ दाईले सबैभन्दा बढी कोचहरूमध्येकै हाइएस्ट पेड तपाईँ हुनुहुन्छ अरे भन्ने सूचना आएको छ। यो
यसलाई प्रस्ताइदिनु होला र मिल्छ भने कति लिनुभएको त्यो पनि भनिदिनु होला। अनि अब यो सो चाहिँ तपाईँको सेड्युलमा चल्ने हो कि के हो खास? तपाईँ विदेशको विदेश, नेपाल चाहिँ तपाईँको लागि भ्रमण गरे जस्तो के, विदेश बाहिर ज्यादा बस्नुहुन्छ, सेड्युल के हुन्छ तपाईँको अब? थ्याङ्क यू। सायद तपाईँहरूको यो चाहना, यो अपेक्षा र यो आशाले पनि म यहाँ खोजमा सम्भव रहेको छु। तपाईँहरूले पनि जहिले पनि दबाईको खोज र यसपाल रह्यो भनेर भनिदिइरहनु भएको थियो, त्यो आज मिले पनि सायद तपाईँहरूको प्लेस पनि ठान्छु म। तर कहीँ न कहीँ म उहाँको पहिलो अफरहरूमा मेरो कहीँ न कहीँ क्राइटेरियाहरू पनि थियो, तर अहिले आइसकेपछि चाहिँ मेरो क्राइटेरिया पनि चल्नु भएको छ। कहीँ न कहीँ उहाँसँग हाम्रो एग्रिमेन्टमा मेरो जसरी क्यानाडा र अमेरिका, दुबई र युकेको सोजहरू भइसकेको थियो, फ्लायर पोस्टरहरू हाम्रो अलरेडी छ अक्टोबर मन्थको लागि। उहाँले मलाई अक्टोबरमा छोड्नु भएको नै हो, त्यो रियल नै हो। मेरो समयमा उहाँहरू चल्नु भएको छ, उहाँहरूको समयमा त म चल्नु नै पर्छ। अहिले म एक किसिमको कारिन्दार जस्तो पनि हो प्रतिभा खोज्ने क्रमको भए पनि। र पारिश्रमिकको कुरामा अब त्यो भन्न मिल्छ मिल्दैन, डाक्टर साहब हुनु चाहिँ हुन्छ एग्रिमेन्टमा देखाउनु मिल्छ मिल्दैन। म त एकदम स्पष्ट खुल्ला किताब छु, देखाउन माग्न हुन्छ भने र त्यसले हानि गर्दैन भने त म देखाइदिनु पनि तयार छु। तर कतिपय क्राइटेरिया हुन्छ, तपाईँहरूले त्यो थाहा पाउनु सक्नुहुन्छ। कहीँ न कहीँ अब त्यो यो प्रतियोगिता होइन कि उनको जजभन्दा म धेर लिएको र म उत्कृष्ट हौँ भन्ने कुनै पनि मापन मेजरमेन्ट छैन। सायद मलाई बढी नै दिनुभएको होला। ओके, राजलाई नि अब क्वेसन जस्तो सिजन 4 को चाहिँ कोचमा कोच दिप दाईको ठाउँमा चाहिँ दाईलाई आएको जस्तो लाग्यो होइन? त्यो हुँदाखेरि कतिको भारी महसुस चाहिँ भइरहेको छ दाई? होइन, यहाँ त दुईवटा कोच हुनु न, त्यो कारणले कसको ठाउँमा त्यो रिप्लेसमेन्ट गरेको म कसैको ठाउँमा रिप्लेस हुन पनि चाहन्न र त्यो मेरो चाहना पनि होइन। र म आफैमा म राजेश पावराय हो। दिप दाई एक महागुरु हुनुहुन्छ, मैले त जिउँदो भगवान नै भन्छु सङ्गीतको। त्यस्तो महानतम व्यक्तिले यदि रिप्लेस भन्ने शब्द राखिन्छ भने चाहिँ म अझै उहाँको उचाइमा पुगेको छैन। म त सङ्गीत सिकाउने मान्छे हो। तर कहीँ न कहीँ दबेसले पनि हामीले पनि विस गर्छौँ दिप दाईलाई। मलाई त अहिले सिर्फ नयाँ कोचको रूपमा, नयाँ जजको रूपमा रिप्लेस भन्दा पनि राजेश पावरा आएको छ भन्ने मात्रै सोचिदिनु भने मेरो लागि बेस्ट हुने थियो। रिप्लेसमेन्ट नहोला सायद, दुईजना हुनु नै पहिलेकोमा कसकोमा भन्दा पनि म राजेश पावरा आएको छु चाहिँ मेन कुरा हो भन्ने लाग्छ मलाई। ओके, लक्ष्मण दाईलाई त हुँदाखेरि सिजन 4 मा त एकैचोटि दुईजनाको चाहिँ परिवर्तन भयो, यसबारेमा के भन्नुहुन्छ दाई? हामीले परिवर्तन सुरुबाटै गरेर आएको र यो एउटा फर्मेट पनि हो। फर्मेट किन पनि यसलाई फलो गरे भने अरू कन्ट्रीमा पनि त्यस्तो नयाँ नयाँ आवाज खोज्ने भन्दा नयाँ आवाज खोज्नको लागि चाहिँ जति नयाँ कोचहरूलाई हामीले राख्यौँ त्यति नयाँ नयाँ कोच जान्छ जस्तो लाग्छ। विगतका कोचले आफ्नो चोइसको त ल्याइसक्नु भएको हो, दर्शकलाई दिइसक्नु भएको हो। सो यो कोच आउनुभयो भने यो कोचको चोइस पनि दर्शकले थाहा पाउनुहुन्छ। फर इक्जाम्पल राजदाई आउनुभयो भने राजदाईको चोइसवाला कोच सिङ्गर आवाज पनि पाइन्छ, प्रविशा चाहिँ आउनु भने त्यो पाइन्छ भन्ने आशामा नै खास हामी कुनै एपिसोडमा पुग्दाखेरि त सिजनमा पुग्दाखेरि त 4 जना कोच पनि रिप्लेस गर्छौँ होला, किनकि त्यो अरू कन्ट्री पनि त्यस्तो भएको छ, अहिले त्यहाँ 3 वटा पनि भएको छ। यो खास त्यही नयाँ आवाज खोज्ने क्रममा कोचहरू हुनुहुन्छ, कसैको रिप्लेसमेन्ट चाहिँ होइन नै है, त्यही हो। धन्यवाद। डाइरेक्टर सर र म्यानेजमेन्ट टिमले जति गर्नुभएको हुन्छ, कोचहरूको नामहरू हेर्दाखेरि भनौँ उहाँहरू जुन भूगोलबाट प्रतिनिधित्व गर्नुहुन्छ, पूर्वबाट हुन्छ, तर यहाँ आउने जुन प्रतिभाहरू हुन्छ सुदूरपश्चिम, मध्यपश्चिम, कर्णाली क्षेत्रबाट पनि हुनुहोला, त्यो क्षेत्रका प्रतिभाहरूलाई न्याय गर्ने कोच को हुनुहुन्छ? देउडा खोज्ने त यहाँमध्ये सुन्नुहुन्छ होला, तर सुदूरपश्चिम, मध्यपश्चिमको जुन प्रतिभाहरूलाई चाहिँ न्याय गर्न सक्ने कोच को हुनुहुन्छ होला? मलाई त्यस्तो लाग्दैन होइन, त्यो क्षेत्रमा पनि प्रतिनिधित्व हुनुपर्ने कोचमा पनि भन्ने मेरो चाहना हो। सो जनरली बुझ्नुपर्छ भन्ने पनि होइन। हाम्रो अघि नै भनिरहेछौँ कि सुर र ताल बुझ्न सक्ने सबै हुन्छ। हाम्रो पहिलो सिजनमा पनि देउडा गाउने पनि आउनुभएको थियो, सायद त्यतिखेर पनि पश्चिमको रिप्रेजेन्ट गर्ने कोही पनि हुनुहुन्थेन। र मलाई जहाँसम्म लाग्छ हाम्रो जो 4 जना हुनुहुन्छ उहाँले देउडा नबुझ्ने या फेरि त्यसलाई जस्टिफाई गर्न नसक्ने हुनुहुन्न जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ हामीले हरेक प्रत्येक कोचलाई एउटा एडभाइजर पनि दिएको हुन्छौँ। सो उहाँलाई सहयोग पुर्याउने एडभाइजर हुनुहुन्छ, उहाँको सहारा पनि लिन पाउनुहुन्छ। त्यो पनि भएन भने अर्को एउटा एडभाइजर पनि क्रिएट गर्छ। सो देखाउने अनुहारमा कोचहरू आउनु बस्ने भए पनि उहाँले
त्यसलाई जस्टिफाई गर्नुहुन्छ भन्ने आशमा नै हामीले यो गरेका हौँ। हेलो धन्यवाद। हेलो, म चाहिँ सदिक्षा एलपी इन्टु नेपालबाट। मेरो क्वेसन चाहिँ प्रविशाजीलाई छ। सो सी वाज जजिङ यो भोइस अफ किड्स भनेर। सो हाउ डिफिकल्ट वुड यु थिङ्क इट विल बी फर यु टु जज द भोइस अफ अडल्ट्स कम्पेरिङ टु द किड्स? अभियसली गाह्रो हुनेवाला छ। त्यसमा पनि अब भनौँ न मभन्दा अग्रज सिनियर आर्टिस्टहरू सँगै कुर्सीमा बसेर उहाँहरूसँग कम्पिट गर्ने ठाउँमा छु म अलरेडी, किड्समा, त्यसपछि यो अडल्टमा। र अब किड्समा केही हदसम्म सायद योभन्दा अलिकति त सहज थियो मलाई, किनकि यसै पनि मलाई बच्चाहरू अति धेरै मनपर्ने, मायाले थकाएर गर्ने तरिका हुन्थ्यो। यसमा डेफिनेटली च्यालेन्जिङ छ, मैले अघि पनि भने एकदमै च्यालेन्जिङ छ। र त्यो सोच्दै गर्दा म आफैलाई पनि एक किसिमले ओ माई गॉड आई निड टु वर्क हार्ड भन्ने फिल हुन्छ। र त्यो विषयमा पनि म एकदमै सिरियसली र म आफै पनि वर्कआउट गर्ने प्रोसेसमा छु भनौँ न। यसमा एउटा थप्मेन्ट भन्ने चाहिँ हुँदैन है। कोच र कोचिङ हुन्छ। सो उहाँ चाहिँ कोच हो, उहाँले सिकाउने मात्रै हो, उहाँले नसक्नु भएको उसलाई बोलाएर उहाँले सिकाउने हो। जसरी हुन्छ उहाँले आफ्नो टिममा लिएर अब आवाजलाई निखारेर तपाईँको सामु ल्याउने। सो यसमा जजमेन्ट भन्ने वर्ड र जज भन्ने वर्ड चाहिँ हुँदैन है। थ्याङ्क यू। हामीलाई स्पोन्सरहरू खोज्न पनि धेरै गाह्रो पनि भएन, कहाँ छौँ होइन हामीहरू। बिकज आज हामी भोइस अफ नेपालको सिजन 3 सकाएर सिजन 4 हुन्छ नि त्यो वर्कआउट गर्नुभन्दा पहिल्यै हामीहरूसँग यो प्रडक्ट पनि सजिलो पनि भएको थियो विथ कम्पेयर टु अरू। यसको पछाडि हाम्रो भोइस अफ नेपालको सक्सेस नै हो जस्तो लाग्छ मलाई चाहिँ। रिगार्डिङ अब कस्ट अरू कुरामा चाहिँ अफकोर्स इयरली एउटा कस्ट त आइरहेको छ, प्रोग्रामको प्रडक्सन आइरहेको छ, त्यो आफ्नो राम्रो छँदैछ। त्यही नै होला। थ्याङ्क यू। कोसिस गर्छौँ हाम्रो को कोच राख्छौँ भन्ने आधारमा उहाँले चाहिँ आफूलाई मनपर्ने आवाज चाहिँ सिलेक्ट गरिरहनु भएको हुन्छ। त्यो आधारमा हामीले केही कोच परिवर्तन गर्दाखेरि दर्शकले नयाँ आवाज अगाडि देख्न पाउनुहुन्छ कि भन्ने आशमा चाहिँ हामीले यो पटक 2वटा कोच चाहिँ परिवर्तन गरेका हो। तपाईँले रिप्लाई पाउनुभयो होला। भोइस किड्स पछाडि चाहिँ हुन्छ नि, त्यो पछाडि चाहिँ भिनाजुसँग बाहिर जाने भन्ने कुराहरू पनि आइरहेको थियो होइन। तर अहिले अब यो पनि आइसक्यो होइन। कहिले जानुहुन्छ या फिर हुन्छ नि जानुहुन्न कि अझ टाइम लाग्छ कि के छ त्यो चाहिँ सोध्नु। यस्तो चाहिँ साह्रो। अब अहिले संसार एकदमै सानो भइसक्यो कि म अब यसो हो बिहा गरेपछि अब डेफिनेटली हस्बेन्डसँग बस्नु चाहिँ पर्छ। मेरो मान्यता त्यही नै हो। दुईजना सँगै हुनुपर्छ। लङ डिस्टेन्स मात्रै भइराख्यो भने फेरि सम्बन्धलाई पनि गाह्रो होला। त्यसले गर्दा सँगै चाहिँ हुनुपर्छ। तर यस्तो छ, टाइम अझै छ। म निर्धक्क मसँग लाइक 7-8 महिना आरामले छ। अब भोइस भए त म डेफिनेटली भिजा आइहाल्यो भने पनि म जानेवाला नै छुइनँ। र यसपालि चाहिँ मेरो एकदमै अल इन अल मेरो एकदमै भनौँ न सम्पूर्ण टाइम नै म भोइसलाई दिन्छु कार्यक्रमलाई लिएर चाहिँ। भिनाजुले टिममा हेरिरहेको गर्न सक्नेवाला छैन। अन्तिममा लक्ष्मण सरलाई एउटा प्रश्न र यो प्रोग्राम यो पटक किन भन्दा अहिले प्रोडक्सन भ्यालु अलिकति देखिन्छ हजुरहरूको कार्यक्रममा। डान्सिङ स्टार्समा पनि त्यत्तिकै मेहनत देखिन्थ्यो सिजन 1मा। 2मा पनि हामीले त्यो मेहनत चाहिँ देख्यौँ प्रोडक्सन भ्यालु। यसमा पनि तपाईँहरूले सिजन 3सम्म आइपुग्दाको अझ तपाईँहरूलाई एउटा चुनौती पनि छ। यो कति करोड लगानीमा निर्माण सम्पन्न हुने कार्यक्रम हो र अहिलेसम्म घाटा नाफाको अलिकति त्यो पनि खुलाउनु भयो भने। यो चाहिँ सरकारमा भर पर्ने कुरा हो। उहाँले सुरु गर्दा एउटा बजेट हुन्छ हाम्रो, पछि तेल बढाइदिन्छ, तरकारीको भाउ बढाइदिन्छ, चामलको भाउ बढाइदिन्छ, सकिँदासम्म अर्कै बजेट हुन्छ। सो अहिले बजेट भन्न सक्ने कन्डिसनमा छु जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँले भन्नुभएको छ करोडौँको लगानी चाहिँ पक्कै पनि हो। र अहिलेसम्म गरिरहेको सोजहरू हेर्दाखेरि जेनरली अब म पनि स्क्रिनमा हेर्दा पनि थाहा हुन्छ यसमा कति कस्ट लाग्छ होला भन्ने कुरा चाहिँ। त्यो आधारमा हेर्दाखेरि चाहिँ भोइस अफ नेपाल अहिलेसम्म बनिरहेका सोजहरूमा सबैभन्दा महँगो सो चाहिँ पक्कै पनि हो।